आजको यो भिडियोमा मनी एक्सचेन्ज को क्वेशन सिकाउने छु। क्वेशन नम्बर 1 मा हाउ मच नेपाली रुपीस डज सोन रिक्वायर्ड छ। क्वेशन नम्बर 1 2% कमिसन दिएको छ र सोनसँग डलर छ। डलरलाई नेपालीमा कन्भर्ट गर्नुपर्छ। सिमिलरली क्वेशन नम्बर 2 मा सेम 2% कमिसन छ तर उसँग नेपाली करेन्सी छ। नेपाली करेन्सीलाई पाउन्ड स्टर्लिङमा एक्सचेन्ज गर्नु छ। के फरक छ भन्दाखेरि दुईटा क्वेशनमा एउटामा रिक्वायर्ड छ अर्कोमा रिसिभ छ। रिक्वायर रिसिभ कमिसन दुईटैमा 2% छ। रिक्वायर भनौं भने कमिसनलाई पहिला एड गर्ने अनि एक्सचेन्ज गराउने। रिसिभ भनौं भने कमिसनलाई माइनस गर्ने अनि आको अमाउन्टलाई कन्भर्ट गर्ने या एक्सचेन्ज गराउने। क्वेशन नम्बर 1 फर्स्ट 1 नम्बर पहिला सल्भ गर्छु। 1 नम्बर सल्भ गर्दाखेरि सोन नीड्स $3500 for the higher study in America if $1 equals to 105 and the bank charges 2% as commission. How much Nepali rupees does Sohan require? रोहनलाई जम्मा कति नेपाली रुपीस चाहियो? $3500 कन्भर्ट गर्नको लागि विथ कमिसन अमाउन्ट निकाल भनेको छ। रिक्वायर भन्यो भने कमिसन अमाउन्ट एड गर्ने। So first of all find out commission amount. Commission amount percentage मा छ 2% of कति त भन्दाखेरि कति लाई नेपालीमा कन्भर्ट गर्नु छ 3500 लाई। So 2% of dollar 3500 गर्ने 2/100 of भनेको इन्टु $3500 यसलाई क्याल्कुलेसन गर्ने हो भने you get $70। यो कमिसन चाहियो बैंकलाई के बापत कमिसन? यो डलर नेपालीलाई चाहिँ डलरमा कन्भर्ट गर्नको लागि उलाई एक्स्ट्रा यति चाहियो बैंकलाई। अब अमाउन्ट इन डलर रिक्वायर्ड बाई सोनलाई कति चाहियो भन्दाखेरि सोनलाई चाहियो 3500 चाहियो स्टडी गर्नको लागि र जुन नेपाली सोनसँग नेपाली छ नेपालीलाई त केमा कन्भर्ट गर्छ डलरमा त्यसको लागि एक्स्ट्रा मनी कति चाहियो त $70। सो इट गिव्स 3570। जम्मा उलाई कमिसन सहित यति चाहिन्छ इन्क्लुडिङ कमिसन है इन्क्लुडिङ कमिसन यहाँ लेख्दिए मैले इन्क्लुडिङ कमिसन दिस इज। अब यसलाई चेन्ज गराउने नेपालीमा किन हामीले नेपालीमा निकाल भनेको छ नि त नेपाली रुपीस। हाउ मच नेपाली रुपीस र हामीले एक्सचेन्ज रेट दिएको छ। सो युजिङ दिस एक्सचेन्ज रेट यसलाई कन्भर्ट गर्ने नेपालीमा। गिवन एक्सचेन्ज रेट इज $1 इक्वल्स टु कति दिएको छ? $1 इक्वल्स टु NPR और NRS नेपाली करेन्सी हो 105। So use your unitary method. हामीलाई यसलाई कन्भर्ट गराउनु छ $3570 लाई गराउनु छ। यसले दिन्छ NRS 105 इन्टु 357। युनिटरी मेथड मैले एप्लाई गरे र यसलाई मल्टिप्लाई गर्ने भने आन्सर आउँछ 374,850 374,850। सो यो आन्सर लेखिदिने। Sohan requires this much नेपाली करेन्सी। Okay, solution for question number 2. अब नेपाली करेन्सी दिएको छ 2,50,000। यस भित्रै 2% कमिसन काट भनेको छ अनि मात्रै पाउन्ड स्टर्लिङमा चेन्ज गर भन्दैछ। व्हाट अमाउन्ट अफ पाउन्ड स्टर्लिङ क्यान बी रिसिभड? अघि क्वेशन रिक्वायर्ड थियो त्यसमा हामीले कमिसन एड गर्यो। यहाँ रिसिभ छ। रिसिभ भनेको के बुझ्नु पर्यो भन्दाखेरि ईबाट उसले कमिसन पे गर्दैछ। सो फर्स्ट अफ अल कमिसन अमाउन्ट निकाल्ने। यहाँ कमिसन अमाउन्ट इज इक्वल्स टु 2% भनेको छ। 2% अफ दैट रुपीस 2,50,000 equals to 2/100
into rupees 2,50,000. यसलाई क्याल्कुलेसन गर्ने हो भने you will get rupees 5,000. It means यसलाई एक्सचेन्ज गर्नको लागि हामीलाई 5,000 कमिसन चाहियो. नाउ यसमा रिसिभ भनेको छ, यीबाट पे गरेको छ, 2,50,000 बाट पे गरेको छ कमिसन. That's why amount excluding or amount after paying भन्दा पनि भयो, after paying commission कति बाँकी छ त? अब पहिला हामीसँग थियो रुपीस 2,50,000, 5,000 कमिसन दियो. That's why you have to do minus. यो त दिने हो बैंकलाई 5,000. यसको पाउन्ड स्टर्लिङ हामीले आउँदैन, त्यसैले माइनस गर्नु पर्यो. This is 2,45,000. हो, हामीसँग कमिसन बाहेकको अमाउन्ट यो छ. यसलाई अब पाउन्ड स्टर्लिङमा चेन्ज गर्ने हामीलाई एक्सचेन्ज रेट दिएको छ. सो राइट, गिवन एक्सचेन्ज रेट इज अब हेर है, हामीलाई रुपीजलाई एनपीआर नेपाली करेन्सीलाई पाउन्ड स्टर्लिङमा कन्भर्ट गर्नु छ. त्यसैले पाउन्ड स्टर्लिङ राइट साइडमा आउनुपर्छ. जस्तो पाउन्ड स्टर्लिङ यहाँ के लेफ्ट साइडमा छ, रुपीज राइट साइडमा छ. ठ्याक्कैलाई फ्लिप गरिदिने इज रुपीज लेख्ने, रुपीज 155.63 इक्वल्स टु पाउन्ड स्टर्लिङ 1. अब रुपी 1 इक्वल्स टु युनिटरी मेथड, रुपी 1 इक्वल्स टु निकाल्ने, इट विल बी 1/155.63. मैले यहाँ लेखेँ. देयरफोर कतिलाई कन्भर्ट गर्नु छ भन्दाखेरि कति नेपाली करेन्सीलाई रुपीज 2,45,000 लाई कन्भर्ट गर्नु छ पाउन्ड स्टर्लिङमा. के हुन्छ पाउन्ड स्टर्लिङ 1/155.63 इन्टु 2,45,000. अब यसले 2,45,000 लाई यसले डिभाइड गर्ने कति आउँछ पाउन्ड स्टर्लिङ 1574 point something 2466 आउँछ. दिस विल बी द आन्सर. भनेपछि हामीले दुईटा क्वेशन यहाँ कम्पेयर गरेर गर्यौं. एउटा रिक्वायरमा त हामीले जोड्यौं कमिसन अमाउन्ट, अर्को छ रिसिभ भनेको यही भित्रबाट तिर्नु पर्यो. त्यसैले के गरियो भन्दाखेरि यहाँ माइनस गरियो अनि बाँकी जुन आउँछ अमाउन्ट त्यसलाई एक्सचेन्ज गराइयो. टाइम फर क्वेशन नम्बर 3. According to money exchange rate of Nepal Rashtra Bank, purchasing and selling rates. अब यहाँ पर्चेजिङ र सेलिङ रेट दुईटा रेट दिएको छ. दुईवटा एक्सचेन्ज रेट हामीले क्वेशन नम्बर 1 र 2 मा एउटा मात्र एक्सचेन्ज रेट लिएर गरे. यहाँ दुईटा एक्सचेन्ज रेट दिएको छ. यसमा धेरै स्टुडेन्टहरु कन्फ्युज हुन्छन्, यसलाई कसरी सल्भ गर्ने. क्वेशन नम्बर 1 मा पहिला जाउँ. हाउ मेनी अमेरिकन डलर्स क्यान बी एक्सचेन्ज विथ नेपाली 57,376. अब यहाँ हेरे कुन रेट लिने त, यसलाई एक्सचेन्ज, यसलाई डलरमा लानु छ, कुन रेट लिने, पर्चेजिङ लिने कि सेलिङ लिने, कसरी थाहा हुन्छ त्यो. हेर है, पर्चेजिङ र सेलिङ रेट भनेको बैंकको दिएको हुन्छ जहिले पनि. यो पर्चेजिङ रेट र सेलिङ रेट जुन दिएको छ त्यो नेपाल राष्ट्र बैंकको. अब मसँग 57,376 छ मसँग, म किन्न जान्छु बैंकमा, बैंकले के गर्छ बेच्छ. त्यसैले बैंकको सेलिङ रेट लिने. यो केसमा मसँग नेपाली करेन्सी छ, मलाई डलर चाहियो भने म किन्न गए बैंकमा, बैंकले के गर्यो बेचो भनेको सेलिङ रेट. सो टु सल्भ दिस 1 number we have to take selling rate as per, to solve question number 1, as per selling rates. सेलिङ रेट के दिएको छ भन्दाखेरि सेलिङ रेट के दिएको छ भन्दाखेरि यो सेलिङ रेट $1 इक्वल्स टु $1 मा कति हुन्छ भन्दाखेरि NRS 104.32 हुन्छ. अब हेर है, मसँग त नेपाली छ, मैले नेपाली चेन्ज गराउनु छ, एक्सचेन्ज गराउनु छ डलरमा. त्यसैले पहिला नेपाली यसलाई फ्लिप गर्ने, पहिला NRS अगाडि लेख्ने 104.32, त्यसपछि $1 लेख्ने. हामीलाई जे चाहिन्छ, जेमा चाहिन्छ, जुन करेन्सीमा चाहिन्छ त्यसलाई राइट साइडमा राख्ने. डलरमा चाहिन्छ डलरलाई राइट साइडमा राख्ने. अब रुपी युनिटरी मेथड, रुपी 1 इक्वल्स टु निकाल्ने. फर रुपी 1 इट विल बी लेस भनेको $1/104.32. हामीसँग कति नेपाली छ NRS 57376. युनिटरी मेथड 1 बराबर लेस हुन्छ भने यो बराबर मोर हुन्छ. मोर भनेको मल्टिप्लिकेसन.
इन्टु 57376 यसलाई अहिले डिभाइड गर्ने भने $550 आउँछ which is the answer of one number. मसँग नेपाली छ मलाई डलर चाहियो मैले किन्न जानुपर्छ नेपाल राष्ट्र ब्याङ्कले बेच्छ द्याट्स वाइ वी हेभ टु टेक सेलिङ रेट फर द क्वेसन नम्बर 1 र युनिट मेथड एप्लाई गरेर डलरमा निकाल्ने continuous. How much Nepali rupees can you exchange with $500? अब जस्ट अपोजिट वान को अपोजिट मसँग डलर छ मलाई नेपाली करेन्सी चाहियो भने अब म बेच्छु ब्याङ्कलाई ब्याङ्कले के गर्छ किन्नु भनेको कुन रेट लिने पर्चेजिङ रेट एउटामा सेलिङ रेट लियो भने अर्कोमा पर्चेजिङ रेट किन पर्चेजिङ भन्दाखेरि मसँग डलर छ मलाई नेपाली चाहियो म अब ब्याङ्क बेच्न जान्छु ब्याङ्कले किन्नु भनेको पर्चेजिङ रेट सो फर 2 नम्बर एज पर पर्चेजिङ रेट purchasing rate is given $1 equals to 103 $1 equals to 103.72 NRS NRS 103.72 हामीसँग डलर कति छ 500 युनिटरी मेथड एप्लाई here NRS 103.72 into 500 यो दुईटालाई मल्टिप्लाई गर्ने आन्सर आउँछ यसलाई मल्टिप्लाई गर्ने हो भने 51860 this will be the answer. Question number 4 डलर पाउन्ड नेपाली करेन्सी धेरैवटा करेन्सी आयो भने कुनै पनि क्वेसनमा त्यो क्वेसनलाई मनी एक्सचेन्जको क्वेसनलाई सल्भ गर्नु पर्यो भने चेन रुलबाट गर्ने सजिलो हुन्छ चेन रुल अब के हो त चेन रुल म देखाउँछु अहिले म बुझाउँछु यसमा यो क्वेसनमा पहिले गिभन लेखेँ मैले गिभन के छ भन्दाखेरि डलर सिम्बलमा लेख्छु म डलर 176 इक्वल्स टु पाउन्ड स्टर्लिङ 100 फेरि 1 पाउन्ड इक्वल्स टु हामीले दिएको छ NRS 119 How much Nepali rupees can be exchanged with $132? How much Nepali currency? चेन रुल लाउँदाखेरि जुन करेन्सी हामीलाई निकाल भन्छ त्यो करेन्सी हामी लेट गर्छौँ लाइक NRS नेपाली करेन्सी निकाल भनेछ NRS मैले एक्स लेट गरिदिएँ एक्स इक्वल्स टु क्यान बी एक्सचेन्ज त्यो बराबर कति छ त्यो इक्वल्स टु कति छ भन्दाखेरि $132 रहेछ त्यो बराबर त्यो इक्वल्स टु $132 रहेछ अब यहाँ हेरे चेन रुल के हो कस्तोमा एप्लाई गर्न सकिन्छ चेन रुल पहिला जुन गिभन करेन्सी हुन्छ त्यसलाई चेनमा एरेन्ज गर्ने एरेन्जिङ इन चेन अब एरेन्जिङ इन चेन भनेको के हो भन्दाखेरि यहाँ हेर्ने जस्तो यहाँ पाउन्ड स्टर्लिङ छ यहाँ डलर छ यहाँ पाउन्ड स्टर्लिङ यहाँ जे हुन्छ यहाँ त्यही हुनुपर्छ क्रस यहाँ पाउन्ड स्टर्लिङ यहाँ पनि पाउन्ड स्टर्लिङ सिमिलरली NRS यो क्रस यहाँ पनि NRS र फर्स्टको करेन्सी र लास्टको करेन्सी पनि मिल्नुपर्छ त्यसलाई भन्छ एरेन्जिङ इन चेन चेनमा एरेन्ज गर्ने अनि मात्रै चेन रुल एप्लाई गर्न पाइन्छ डलर फर्स्ट डलर लास्ट वर्ष डलर क्रस हेर्ने डायगोनल पाउन्ड स्टर्लिङ NRS भनेपछि यो अलरेडी इन चेन छ इट इज इन चेन मिलाउनु परेन यहाँ के यो मैले लेट गरेँ NRS X सो नाउ वी क्यान युज चेन रुल युजिङ चेन रुल अब करेन्सी मात्र यहाँ नम्बर मात्र लिने यो सिम्बल लेख्नु परेन
लाइक यहाँ कति छ अमाउन्ट 176 इन्टु अमाउन्ट 1 इन्टु अमाउन्ट x LHS मल्टिप्लाई गर्ने इक्वल्स टु लेख्ने अनि RHS मल्टिप्लाई गर्ने अनि अमाउन्ट 100 इन्टु 119 इन्टु 132 we need value of x so x can be written as 100 into 119 into 132 divided by 176